साथीहरु सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु सर्वप्रथम तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसनको आवश्यकता पर्दछ। तपाईले क्यापकटलाई डाउनलोड गर्नु होला, त्यसपछि क्यापकटलाई सिम्पली ओपन गर्नु होला। यहाँबाट न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर मैले जहाँनिर एरोले देखाइरहेको छु त्यहाँनिर तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फोटो कुन फोल्डरमा राख्नु भएको छ त्यहाँबाट तपाईले 21 वटा फोटो लिनु पर्ने हुन्छ। म अहिले यहाँनिर एउटा एल्बम क्लिक गर्न गइरहेको छु। त्यसपछि यहाँबाट तपाईले फोटोजको अप्सनलाई क्लिक गर्नु होला। यहाँबाट 21 वटा फोटो तपाईले सिलेक्ट गर्नु होला। यहाँनिर तपाईले 21 वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँबाट एड को अप्सनलाई क्लिक गर्नु होला। यो एड को अप्सनलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर फर्म्याट को अप्सन आउँछ, तपाईले यो फर्म्याट को आइकनलाई क्लिक गर्नु होला। त्यसपछि 16:9 को फर्म्याटलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले सम्पूर्ण फोटोहरुलाई यहाँबाट टच गरेर यहाँबाट दुईवटा फिंगरको सहायताले यसरी जुम गरेर स्क्रिनमा फिट गर्नु होला। सम्पूर्ण फोटोहरुलाई रोटेट गर्दै तपाईले स्क्रिनमा फिट गर्नु होला। सबै फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुको टाइमिङ मिलाउनु पर्ने हुन्छ अथवा ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले कसरी मिलाउने भनेर म तपाईलाई एउटा फोटोको मात्र डेमो देखाउँछु, त्यसपछि सम्पूर्ण फोटोको ड्युरेसन भनिदिन्छु। त्यो अनुसार तपाईले बनाउनु होला, किन भन्दाखेरि भिडियो धेरै नै लामो हुन जान्छ। त्यसकारणले गर्दाखेरि म डेमो दिन लागिरहेको छु। त्यसको लागि सिम्पली तपाईले के गर्नु होला भने फोटोलाई यसरी यहाँबाट टच गर्नु होला। यहाँबाट टच गरिसकेपछि अब यो पार्टबाट तपाईले फिंगरको सहायताले ड्र्याग गरेर यसको जुन टाइमिङ रहेको छ घटाउन बढाउन सक्नुहुनेछ। यही तरिकाले तपाईहरुले सुरुको फोटोको ड्युरेसन 0.7 बनाउनु पर्ने हुन्छ। यसरी फोटोलाई टच गर्ने, त्यसपछि यहाँनिर क्लिक गरेर तपाईले ब्याक गरेर 0.7 सेकेन्ड राख्नु होला। यसरी यहाँनिर यदि तपाईलाई अप्ठ्यारो भयो भने यो जुन खाली ठाउँ रहेको छ यहाँबाट तपाईले दुईवटा फिंगरको सहायताले यसरी जुम गरेर पनि मिलाउन सक्नुहुनेछ। त्यसैगरी सेकेन्ड फोटोको ड्युरेसन तपाईले 0.5 सेकेन्ड बनाउनु होला। थर्ड फोटोको 0.6 सेकेन्ड, फोर्थ फोटोको 0.4 सेकेन्ड, 5 नम्बरको 1.4 सेकेन्ड, 6 नम्बरको 0.3 सेकेन्ड, 7 नम्बरको 0.3 सेकेन्ड, 8 नम्बरको 0.3 सेकेन्ड, 9 नम्बरको 0.6 सेकेन्ड, 10 नम्बरको 1.8 सेकेन्ड, 11 को 0.4 सेकेन्ड, 12 को 0.6 सेकेन्ड, 13 को 0.6 सेकेन्ड, 14 को 0.8 सेकेन्ड, 15 को 1.2 सेकेन्ड, 16 को 1.2 सेकेन्ड, 17 को 1.2 सेकेन्ड, 18 को 1.2 सेकेन्ड, 19 को 0.6 सेकेन्ड, 20 को 0.7 सेकेन्ड र लास्ट फोटोको ड्युरेसन 1.2 सेकेन्डको बनाउनु होला। यसरी तपाईले सम्पूर्ण फोटोमा ड्युरेसन मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। फोटोमा एनिमेसन एड गर्नको लागि जस्ट तपाईहरुले फोटोलाई टच गर्नु होला। यसरी यहाँ टच गरिसकेपछि यो एनिमेसनको आइकन देख्न सक्नुहुन्छ तल, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट कम्बोको अप्सनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरिसकेपछि थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले बाइसेट टु एनिमेसन भेट्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। यसलाई सिम्पली क्लिक गर्नु होला। त्यसपछि अर्को फोटोलाई यहीँबाट सिलेक्ट गरिदिनु होला। यहाँबाट सिलेक्ट गरेर तपाईले स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर पेन्डुलम टु एनिमेसन रहेको छ, यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहीँबाट तपाईले अर्को फोटोलाई क्लिक गर्नु होला। यसलाई तपाईले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। थोरै राइट स्क्रल गरेर हामीले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। फेरि तपाईले यहीँबाट अर्को फोटोलाई क्लिक गर्नु होला। यसलाई पनि तपाईले बाइसेट टु एनिमेसन नै एड गर्नु होला। यति गरिसकेपछि अब हामीले 8 वटा फोटोलाई भने पेन्डुलम टु एनिमेसन एड गर्नुपर्ने छ। यहाँबाट तपाईले 8 वटा फोटोलाई, बाँकी 8 वटा फोटो जुन रहेको छ यसलाई तपाईले पेन्डुलम टु 1 2 पेन्डुलम टु
3 लाई पेन्डुलम 2, 4 लाई पेन्डुलम 2, 5 लाई पनि पेन्डुलम 2, 6 लाई पेन्डुलम 2, 7 नम्बरको फोटोलाई पनि पेन्डुलम 2 र 8 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम 2 एनिमेसन एड गर्नुला। यसरी 8 नम्बरसम्मको फोटोलाई पेन्डुलम 2 एड गरिसकेपछि अब तपाईले दुईवटा फोटोलाई बाइसेक्ट एनिमेसन एड गर्नुपर्ने छ। यहाँबाट तपाईले देखिसक्नु भएको छ कहाँनिर हुन्छ बाइसेक्ट एनिमेसन, तपाईले त्यहाँबाट एड गरिदिनु होला। यसरी दुईवटा फोटोलाई बाइसेक्ट एनिमेसन एड गरिसकेपछि अब तपाईले बाँकी रहेका सम्पूर्ण फोटोलाई पेन्डुलम 2 एनिमेसन एड गर्नुलाई धेरै नै सजिलो रहेको छ। तपाईले बुझ्नु भयो भने, कन्फ्युज हुनु भयो भने अलिकति नहुन सक्छ। त्यसकारणले गर्दाखेरि कन्फ्युज नभइकन तपाईले बिस्तारै भिडियोलाई हेरेर स्किप नगरिकन सम्पूर्ण फोटोहरू तपाईले तयार गर्न सक्नुहुन्छ। यो तरिकाले मैले जसरी तपाईले सम्पूर्ण फोटोहरुमा पेन्डुलम 2 एनिमेसन एड गर्दै जानु होला। यसरी सम्पूर्ण फोटोमा पेन्डुलम 2 अथवा जुनसुकै एनिमेसन एड गरिसकेपछि यहाँबाट तपाईले यो टिक मार्क रहेको छ तल, यो टिक मार्कलाई एकचोटी टिक गर्नुला। त्यसपछि तपाईले यो जुन दुईवटा एरो देख्नु भएको छ यसको मतलब यहाँ दुईचोटी ट्याप गर्नुपर्छ। यसरी ट्याप गरिसकेपछि तपाईहरु फुल ब्याक आउनुहुनेछ। यति गरिसकेपछि अब हामीले यो फोटोहरुमा इफेक्ट एड गर्नुपर्ने हुन्छ। सुरुको फोटोलाई कुनै पनि इफेक्ट एड नगर्नुहोला। त्यसपछि सेकेन्ड फोटोलाई भने तपाईले इफेक्ट एड गर्नुपर्छ। सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा तपाईले यहाँबाट क्रसरलाई राख्नु होला। यसरी यहाँनिर क्रसरलाई राखिसकेपछि अब तपाईले यहाँनिर इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला, भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि यहाँबाट तपाईले माथि स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। थोरै राइट स्क्रल गर्नुभयो भने यहाँनिर स्पार्कको आइकन आउँछ, स्पार्कलाई तपाईले क्लिक गर्नु होला। यहाँनिर मेटेरियल इफेक्ट रहेको हुन्छ, यसलाई क्लिक गरेर तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले यसलाई माथिको फोटो भरि बनाउनु पर्ने हुन्छ। तपाईले यसलाई यहाँबाट ड्र्याग गरेर माथिको फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। त्यसपछि अब तपाईले बाँकी दुईवटा फोटोलाई कुनै पनि इफेक्ट एड गर्नु पर्दैन। अब तपाईले यो तेस्रो फोटोलाई भने इफेक्ट एड गर्नुपर्छ। दुईचोटी यसरी टच गर्नु होला। यहाँ दुईचोटी टच गरिसकेपछि तपाईले यहाँबाट तपाईले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर यसलाई पनि तपाईले मेटेरियल इफेक्ट नै एड गर्नु होला। त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। माथिको फोटो भरि तपाईले यो इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर यसरी इफेक्ट एड गरिसकेपछि अब तपाईले अर्को फोटोमा पनि इफेक्ट एड गर्नुपर्ने छ। त्यसलाई भने हामी रिपल इफेक्ट एड गर्ने छौं। त्यसको लागि तपाईले यहाँनिर फोटोलाई एकचोटी अथवा दुईचोटी यसरी टच गर्नु होला। दुईचोटी टच गर्नुभयो भने भिडियो इफेक्टको आइकन यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईले यहाँबाट माथि स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु, लेफ्ट स्क्रल गर्नु भयो भने यहाँ पार्टीको अप्सन आउँछ। यसलाई क्लिक गरेर तपाईले यो सेक्सनमा थोरै डाउन स्क्रल गर्नु होला। यहाँनिर तपाईले रिपल इफेक्ट भेट्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर टिक गर्नु होला। यसरी रिपल इफेक्ट चाहिँ हामीले तीनवटा फोटोमा एड गर्नुपर्ने हुन्छ। एउटा फोटोमा एड गर्यौं भने अब हामीले दुईवटा फोटोमा भने यसलाई कपी गरेर एड गर्नेछौं। यो तरिकाले तपाईले दुईवटा फोटोमा कपी गर्नु होला। त्यसरी कपी गरेर तपाईले ड्र्याग गरेर माथिको फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। अब दुईवटा फोटोलाई भने मेटेरियल इफेक्ट एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो भिडियो इफेक्टलाई क्लिक गर्नु होला। त्यसपछि यो स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर स्पार्कको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यो स्पार्कको अप्सनलाई क्लिक गरेपछि मेटेरियल इफेक्ट यहाँ रहेको छ, यसलाई क्लिक गरेर तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि माथिको फोटो भरि तपाईले यसलाई ड्र्याग गरेर बनाउनु होला। यसरी यहाँनिर ड्र्याग गरेर यसलाई बनाइसकेपछि अब तपाईले यो कपीलाई क्लिक गरेर यो जुन इफेक्ट रहेको छ माथिको फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। त्यसपछि फेरि हामी अब दुईवटा फोटोलाई रिपल इफेक्ट एड गर्ने छौं। त्यसको लागि तपाईले फोटोलाई टच गर्नु होला, फेरि टच गर्नु होला। त्यसपछि यहाँनिर भिडियो इफेक्ट आउँछ, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट थोरै राइट स्क्रल गरेर तपाईले यो पार्टीको अप्सनलाई क्लिक गर्नु होला। यहाँनिर रिपल इफेक्ट तपाईले देखिसक्नु भएको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ टिक मार्क गर्नु होला। यसलाई तपाईले फेरि यसरी घटाएर यसको ड्युरेसन माथिको फोटोभरि बनाउनु होला। त्यसपछि कपी गर्नु होला। यसको ड्युरेसन बढाएर तपाईले माथिको फोटोभरि मात्रै बनाउनु होला। त्यसपछि तपाईले दुईवटा फोटोलाई कुनै पनि इफेक्ट एड गर्नु पर्दैन। अब तपाईले यहाँनिर अर्को फोटोलाई चाहिँ तपाईले मेटेरियल इफेक्ट एड गर्नुपर्छ। त्यसको लागि तपाईले फोटोलाई टच गर्ने, फेरि टच गर्ने, यहाँनिर भिडियो इफेक्ट आउँछ। त्यसपछि यहाँबाट तपाईले फेरि स्पार्कमा जानुपर्ने हो। स्पार्कको सेक्सनमा तपाईले यहाँनिर गइसकेपछि मेटेरियल इफेक्ट यहाँ रहेको हुन्छ। यसलाई क्लिक गरेर तपाईले टिक मार्कलाई ओके गर्नु होला र त्यसपछि तपाईले
यसलाई ड्र्याग गरेर माथिको फोटोभरि बनाउनुला। अब त्यसपछि यहाँनिर तपाईले एउटा फोटोलाई रिपल इफेक्ट एड गर्नुपर्ने छ। दुईचोटी टच गर्नुला भिडियोलाई अथवा फोटोलाई। त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नुला। यहाँ क्लिक गरेर तपाईले यो यहाँनिर तपाईले थोरै राइट स्क्रल गरेपछि यहाँ पार्टीको अप्सन आउँछ। यसलाई क्लिक गरेर तपाईले रिपल इफेक्ट यहाँ रहेको छ, यसलाई क्लिक गर्नुहोला। यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट यसलाई ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईले यहाँनिर दुईवटा फोटोलाई मेटेयर इफेक्ट एड गर्नुपर्ने छ। दुईचोटी टच गर्नुहोला। यहाँ तपाईले भिडियो इफेक्टमा जानुहोला। त्यसपछि तपाईले यहाँनिर तपाईले फेरि स्पार्कको ठाउँमा जानुपर्ने हुन्छ। यति गरेर तपाईले मेटेयर इफेक्टलाई एड गरेर तपाईले यो टिक मार्कलाई ओके गर्नुहोला। यति गरेर तपाईले फेरि यसलाई कपी गर्नुहोला। यसरी कपी गरेर तपाईले दुईवटा फोटोमा मेटेयर इफेक्ट एड गर्नुहोला। यसरी दुईवटा फोटोमा मेटेयर इफेक्ट एड गरिसकेपछि अब तपाईले फेरि दुईवटा फोटोलाई रिपल इफेक्ट एड गर्नुपर्ने हुन्छ। दुईवटा फोटोलाई पनि तपाईले पार्टीको अप्सनमा गएर रिपल इफेक्ट नै एड गर्नुहोला। यहाँ टिक गर्ने, यहाँ टिक गर्ने। त्यसपछि तपाईले फेरि यसलाई घटाएर माथिको फोटोभरि मात्रै बनाइदिने। त्यसपछि कपी गरेर फेरि अर्को फोटोभरि बनाउने। त्यसपछि अब हाम्रो लास्ट फोटोको पालो आयो। यसलाई पनि डबल क्लिक गर्ने। यसलाई डबल क्लिक गरेर तपाईले यहाँ भिडियो इफेक्टको आइकन तल देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर तपाईले स्पार्कमा जानु पर्यो। स्पार्कमा गएर फेरि तपाईले मेटेयर इफेक्ट एड गरेर यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले सबैभन्दा लास्टमा क्यापकटको वाटरमार्क भिडियो रहेको हुन्छ। यसलाई सेलेक्ट गरेर सिम्पली यो डिलिटको बटनलाई प्रेस गरेर डिलिट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले थोरै जुम क्लोज गर्नुहोला, किन भन्दाखेरि हामीले भिडियो एडिट गर्दा फोटोलाई जुम गरेको थियौं। त्यसपछि तपाईले यो जुन एक्सपोर्टिङको बटन माथि देख्नु भएको छ, यसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनुहोला। साथीहरु, भिडियोलाई स्किप गरेर बीचमा नजानुहोला। अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसपछि यहाँनिर डन बटनलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईले न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईले यो एल्बमको अप्सनमा जानुहोला। त्यसपछि यो क्यामेराको अप्सनमा जानुहोला। भर्खरै हामीले भिडियो बनाएको यो भिडियोको सेक्सनमा जानुहोला। यो क्यामेरामा रहेको हुन्छ। यसलाई सिलेक्ट गरेर जस्ट एड गर्नुहोला। यति गरिसकेपछि अब हामीले यसको फर्म्याट चेन्ज गर्नुपर्ने छ। थोरै राइट स्क्रल गर्नुहोला, फर्म्याटमा जानुहोला। त्यसपछि यहाँ 9:16 लाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो फोटोलाई यहाँबाट टच गर्नुहोला, यो भिडियोलाई। त्यसपछि यहाँबाट तपाईले दुईवटा फिंगरको सहायताले रोटेट गरेर स्क्रिनमा भिडियोलाई फिट गर्नुहोला। यति गरिसकेपछि अब तपाईले लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई सिलेक्ट गरेर जस्ट डिलिट गर्नुहोला। त्यसपछि यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर एक्सपोर्टिङ हुन दिनु होला। अब साथीहरु, म तपाईलाई सिकाउने छु यो भिडियोमा अडियो कसरी एड गर्ने भनेर। त्यसपछि डन बटनलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईहरु ब्याक आउनु होला। त्यसपछि तपाईले आफ्नो टिकटक आईडीलाई ओपन गर्नुहोला। यसरी यहाँनिर टिकटक आईडी ओपन गरिसकेपछि माथि सर्च बार आउने छ। यहाँबाट तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर यसरी सर्च गर्नुहोला। यहाँनिर सर्च गरिसकेपछि अब तपाईले यहाँबाट जुन मलाई फलो गर्नुहोला। त्यसपछि तपाईले मेरो प्रोफाइललाई क्लिक गर्नुहोला। मेरो प्रोफाइललाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर धेरै नै ट्रेन्डिङमा चलेको भिडियोहरु तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले जुनसुकै पनि बनाउन सक्नुहुनेछ। तर अहिले हामीले भर्खरै अपलोड गरेको यो भिडियो रहेको छ, यो बनाउन लागिरहेको छौं। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई तपाईले क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यहाँ यो गोलो आइकन देख्नु भएको छ, यसलाई क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक पनि गर्नुहोला। त्यसपछि यहाँबाट एड टु फेभरेटमा यो सङलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट ब्याक आउनुहोला। यसरी यहाँनिर ब्याक आइसकेपछि अब तपाईलाई के गर्ने भनेर म सिकाउँछु। यो प्लसको आइकनमा जानुहोला। प्लसको आइकनमा गइसकेपछि तपाईले यहाँबाट अपलोडको आइकनमा जानुहोला। अपलोडको आइकनमा गइसकेपछि भर्खरै हामीले एडिटिङ गरेको भिडियो यहाँनिर रहेको हुन्छ। तपाईले अथवा यो अलमा क्लिक गर्नुहोला। अलमा क्लिक गरेपछि यो क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। फर्स्टमै रहेको हुन्छ। यसलाई क्लिक गरेर तपाईले यहाँबाट नेक्स्ट बटनलाई क्लिक गर्नु भन्दा पहिला के गर्ने भनेर म देखाउँछु। यहाँनिर तपाईले एड साउन्डको अप्सनमा जाने। यहाँ गइसकेपछि यो रिकमेन्डमा बजिरहेको साउन्डलाई तपाईले क्लिक गरेर हटाउनु होला। त्यसपछि यहाँ भोल्युमको अप्सनमा जाने। भोल्युमको अप्सनमा गएर तपाईले ओरिजिनल साउन्डलाई तपाईले 0 बनाएर क्लिक गर्नु होला। त्यसपछि फेरि एड साउन्डमा जानु होला। त्यसपछि यो फेभरेटको आइकनमा जानु होला। यहाँनिर भर्खरै हामीले फेभरेटमा एड गरेको साउन्ड रहेको हुन्छ। यसलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि यहाँनिर टच गर्नु होला। नेक्स्टमा टच गर्नु होला। नेक्स्ट टच गरिसकेपछि यहाँबाट तपाईले यो भिडियोलाई सही क्याप्सन र सही ह्याशट्याग लगाएर
पोस्ट गर्नुहोला। साथीहरु आजको भिडियो कस्तो लाग्यो, मन परेको छ, तपाईलाई हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाँकी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनुहोला। आगामी दिनहरुमा यस्तै किसिमको भिडियो ल्याउने बाचाको साथ अहिलेलाई बाइ बाइ। युट्युबमा सबैजना बनिरहनु होला है त।